वेलकम ब्याक टु आवर लर्निङ प्लेटफर्म, दिस इज टिसिटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास टेनको कम्पलसरी म्याथमेटिक्सको लागि नेक्स्ट भिडियो लिएर आइसकेका छौँ। आजको यस भिडियोमा हामीले क्लास टेनको नयाँ च्याप्टर जुन स्टार्ट गरेका थियौँ त्यही च्याप्टरको बेसिसमा आज हामी एक्सर्साइज गर्छौँ र हामीले के कुराहरू इन्ट्रोड्युस गर्नुपर्ने हो अथवा भनौँ न हामीलाई यो एक्सर्साइजमा जति पनि चाहिने कुराहरू छ सबै रिक्वायर कुराहरूलाई चाहिँ हामीले इन्ट्रोड्युस गरिसकेका छौँ। अब हामीले सजिलैसँग भन्न सकिन्छ अब के कसरी कोलम सोलम के बनाउने, यो स्ट्याटिस्टिक्समा यति प्रब्लम अब भइराख्दैन, जस्ट हामीले फर्मुला थाहा हुनुपर्दो रहेछ र फर्मुला पनि मलाई लाग्छ तपाईँहरूलाई थाहा छँदैछ। सो आजको यस भिडियो चाहिँ हाम्रो स्ट्याटिस्टिक्स फर्स्ट सब टपिक जुन चाहिँ मिन अफ ग्रुप डेटा छ, त्यो मिन अफ ग्रुप डेटाको बेसिसमा चाहिँ आज हामी एक्सर्साइज स्टार्ट गर्दैछौँ, जुन चाहिँ एक्सर्साइज 16.1 रहेको छ। सो आजको यस भिडियोमा हामी जेनरल एक्सर्साइजलाई इन्डप गर्छौँ है। त यदि इन्डप गर्दै गर्दा फेरि यदि हामीसँग टाइम रह्यो भने चाहिँ हामी क्रिएटिभ सेक्सनलाई पनि हेर्नेछौँ। सो अब ढिला नरिकन आजको यस भिडियोलाई स्टार्ट गरौँ है। त सो जेनरल सेक्सन क्वेसन नम्बर 1, 2, 3 जति पनि छ यो स्क्रिनमा आएको क्वेसनहरूलाई स्क्रिनसट लिऊँ, नत्र फेरि क्वेसनहरू लेख्दा पनि हुन्छ है। त सो यहाँनिर हेर्न सकिन्छ क्वेसन नम्बर 6 एबीसम्म देखिरहेको होला। कोही पहिला हामी क्वेसन नम्बर 6 एबीसम्म चाहिँ हामी ए टु जेड, अब यो क्वेसनहरू चाहिँ क्वेसन नम्बर 6 चाहिँ अब यहाँ स्क्रिनमा क्वेसन आउँदैन, अर्कोचोटि 6 पुगिसके पछाडि नेक्स्टचोटि अरू भनौँ न 6 यताका क्वेसनहरू गर्दाखेरि एकचोटि क्वेसन म यहाँ स्क्रिनमा राखिदिन्छु है। त सो अब ढिला नरिकन म एक्सर्साइज पार्टमा लागेँ है। त सो लेट्स स्टार्ट आवर भिडियो है। त सो अब हामी जेनरल सेक्सनलाई स्टार्ट गर्दैछौँ र स्टार्ट गर्दै गर्दा फेरि हामी क्वेसन नम्बर 1A हेरौँ है। त सो 1A के दिएको छ त भन्दा फेरि समेसन एफएक्स दिइरहेको छ। हेरौँ है, गिभन कुरा लेखिदिउँ यहाँनिर, सोल्युसन हियर हामीले लेख्नै पर्ने कुरा हो यो। अनि यहाँनिर के छ त भन्दा फेरि सिम्पली गिभन के छ त भन्दा फेरि समेसन एफएक्स दिएको छ। भन्न खोजेको एफएक्सको चाहिँ के रहेछ, सम रहेछ। सम चाहिँ कति रहेछ त भन्दा फेरि 450। समेसनले के जनाउँछ, सम जनाउँछ। हामीले इन्ट्रोडक्सन पार्ट हेरिसकेको छ भने यहाँदेखि मैले क्वेसन जति पनि क्वेसनहरू सल्भ गरिन्छ आजकै यस भिडियोमा त्यो क्वेसनहरू र आउने क्वेसनहरूमा पनि प्रब्लम हुँदैन होला है। त सो अब यहाँ समेसन एफएक्स एफएक्सको चाहिँ सम 450 रहेछ, अनि एन भनेको चाहिँ कति रहेछ त सिम्पली 15 रहेछ। र यहाँनिर मिन पनि त्यसो हो भने फाइन्ड यो मिन एक्स बार भनेको के हो त हामीले बुझ्नु पऱ्यो मिन हो भनेर। त्यसो भए मिन बराबर चाहिँ के भनेर हामीले अब यहाँनिर इक्वेट गर्नु पऱ्यो। अब सिन्स हामीलाई थाहा छ अथवा सिन्स हामीले यसरी पनि लेख्न सक्यो है, मिन बराबर चाहिँ अब के हुन्छ, समेसन एफएक्स भन्न खोजेको कि जे कुरालाई सम गरियो डिभाइडेड बाई नम्बर। नम्बर पनि मैले यहाँनिर कन्फ्युज नहोस् है, नम्बरलाई पनि हामीले काहीँ न काहीँ अथवा काहीँ न काहीँ झुक्याउनको लागि नम्बरलाई समेसन एफ दिन्छ। यो कस्तो केसमा समेसन एफ हुन्छ त भन्दा फेरि सिम्पली कन्टिन्युस डेटामा, किनकि कन्टिन्युस डेटामा त फ्रिक्वेन्सी हुन्छ र फ्रिक्वेन्सिजहरूको सम नै के हो त एन आउनु हो। यो कुरा चाहिँ दिमागमा राखौँ है। त सो अब भनेपछि यहाँ हेरौँ है, त अब मिन निकाल्ने फर्मुला यो भइ नै गयो सिम्पली, यदि दिएको छ भने अथवा हाम्रो इन्डिभिजुअलको कुरा गरिरहेको छु। यदि हाम्रो डाइरेक्ट मेथड हाम्रो अर्को स्टेप डेभिएसन मेथड र अर्को के छ त एज्युम सर्टकट मेथड भनेर तिनवटा मेथडबाट हामीले क्वेसनहरू कसरी सल्भ गर्न सकिँदो रहेछ यो कुराहरू हामी जानिसकेका छौँ र यो कुराहरूलाई हामी एप्लाई पनि गर्छौँ है। त सो अब यहाँ हेरौँ, अब धेरै कुरा नहेरिकन यो क्वेसनमा केन्द्रित हुँ है। त सो समेसन एफएक्स भनेको 450 छ, डिभाइडेड बाई एन भनेको सिम्पली 15 छ। अब 15 1 15 15 3 45 भनेपछि सिम्पली मिन कति रहेछ त 30 रहेछ। सो क्वेसन नम्बर 1 ए सक्यो, बी पनि त्यसरी नै गर्ने हो। अब क्वेसन नम्बर 2 बीलाई हेर्छु, एलाई हेरिनँ मैले, डाइरेक्ट 2 बीमा हेर्छु। इन ग्रुप डेटा र इन कन्टिन्युस सिरिजमा नझुक्यौँ। कन्टिन्युस सिरिज हुँदै गर्दाखेरि त्यहाँनिरको इन्टरभल के हुन्छ त भन्दा फेरि सिम्पली हामीले थाहा भइसकेका छौँ, त्यहाँनिरको क्लास इन्टरभल चाहिँ के हुन्छ, इक्वल अथवा कन्सटेन्ट हुन्छ प्रत्येक डेटामा। यो हामीले थाहा भइसकेको छ। अब त्यसो भए क्वेसन नम्बर 2 बीमा हेरौँ, इन अ ग्रुप डेटा द सम अफ हाइट्स अफ 44 स्टुडेन्ट इज 5500 सेन्टिमिटर, फाइन्ड दियर एभरेज हाइट। एभरेज हाइट भन्नु नै के हो त मिन हो, यो कुरा हामीलाई थाहा हुनुपर्छ। अब 2 बीमा हेरौँ है, 2 बीमा गिभन के छ त भन्दा फेरि द इन अ ग्रुप डेटा भन्न खोजेको ग्रुप डेटामा अथवा स्टुडेन्ट्सहरूलाई चाहिँ ग्रुप डेटामा राख्दै गर्दाखेरि उनीहरूको सम अफ हाइट्स चाहिँ कति छ अरे त भन्दा फेरि 5500 र ग्रुप डेटा भनेको के हो मैले भनिराख्नु पर्दैन, मैले अहिले बारम्बार भनिरहेको छु। इन्ट्रोडक्सन पार्ट भिडियो चाहिँ हेरौँ है, त्यो दुइटा भिडियो चाहिँ हेर्नै पर्छ है। त सो अब यहाँनिर हेर्न सकिन्छ, यहाँनिर के दिइरहेको छ त भन्दा फेरि इन अ ग्रुप डेटा द सम अफ हाइट्स अफ 44 स्टुडेन्ट्स, कतिजनाको स्टुडेन्ट्स 44, एन भनेको कति रहेछ 44 स्टुडेन्ट्स छन्, र तिनीहरूको सम चाहिँ कति छ समेसन एफएम। जहिले पनि कन्टिन्युस डेटा समेसन एफएम लेख्नुपर्छ है, जहिले पनि कन्टिन्युस डेटाको कुरा गर्दैछ भने, नत्र यसलाई हामीले यो नलेखे पनि अर्को लेख्न सकिन्छ समेसन एफएक्स भनेर पनि लेख्न सकिन्छ। यो भनेको सिम्पली कति दिएको रहेछ 5500,
अब त्यसो भए नि एभरेज हाइट निकाल भनिरहेछ, त्यो एभरेज भन्नु नै के हो, मिन हो, उनीहरूको एभरेज हाइट भन्नु नै मिन हो। डियर फर एभरेज हाइट बराबर लेख्ने, डियर फर यसरी लेख्ने, एभिएआरएजी एभरेज हाइट, एभरेज हाइट एक्स बार इजिकल्स टु के हुन्छ त समेसन एफएक्स बाई एन हुन्छ। यहाँनिर हामीलाई कन्टिन्युस भनेर खुलस्त भनेको छैन, त्यही भएर हामी समेसन एफएक्स लेख्दा पनि हुन्छ अथवा समेसन एफएम युज गर्दा पनि हुन्छ। यता सो 5500 डिभाइडेड बाई 44, अब यो डिभाइड गर्ने जति आउँछ र यो जुन यो मिन निकालिँदैछ लास्टमा, यदि युनिट दिएको छ भने चाहिँ युनिट दिन नभुलौँ है त। यदि अब यहाँ सेन्टिमिटर आउँछ, यो डिभाइड गर्ने जति आउँछ त्यति सेन्टिमिटर इज द एभरेज हाइट भनेर हामीले लेखौँ है त। सो अब त्यसो गरेर क्वेसन नम्बर 3 म गएँ त। सो क्वेसन नम्बर 3A हेरौँ। 3A भन्दा पनि म 3B जाइदिन्छु, 3A योसँग आफैमा सिमिलर हुन्छ है त। सो इन अ ग्रुप डेटा, इन अ ग्रुप डेटा यहाँ हेरौँ है, समेसन एफ दिइरहेछ। समेसन एफ भनेको अब मैले भनिराख्नु पर्दैन होला, यो भनेको के हो, एन हो, यो हामीलाई थाहा हुनुपर्छ। इज इक्वल्स टु 2A² + 3A हो। अनि त्यसै गरेर समेसन एफएम बराबर चाहिँ 60A² + 15A दिइरहेछ। यो भनेको नम्बर हो, यो भनेको के हो त, सम हो, तिनीहरू त्यो डेटाभरिको सम हो भनेर बुझौँ न। यहाँनिर हेरौँ है, यो क्वेसन नम्बर 3B है त, 3B लागि। अब यहाँ हेरौँ, अब त्यसो हो भने फाइन्ड द मिन भनिरहेछ। त्यसो भए मिन बराबर कति, अरे मिन बराबर हामीलाई थाहा भइसक्यो, समेसन एफएम बाई समेसन एफ गर्दा नि भयो, अथवा यो समेसन एफ भनेकै एन हो, यो कुरा हामीलाई थाहा छ। सो 60A² + 15A डिभाइडेड बाई कति हुन्छ त, 12A² + 3A। अब हेरौँ यहाँनिर मैले के गरिदिन्छु त भन्दाखेरि, यहाँनिर हेरौँ है, योबाट मैले कति कमन तानिदिन्छु, 5 कमन तानिदिन्छु है त। सो 5 कमन तान्यो भने के हुन्छ त, यहाँ 12 5 12 चाहिँ कति हो त, 60 हो। सो हेरौँ है त, 3A डिभाइडेड बाई 12A² + 3A। अब यो र यो अब्जर्भ गरौँ त, सेम छ, क्रस गर्ने अब कति रह्यो, 5, भनेपछि मिन नै कति रहेछ त, 5 रहेछ। यसरी हामीलाई गर्न आउनुपर्छ है त। सो त्यसै गरेर हामी क्वेसन नम्बर 4 को कुन गरौँ त भन्दाखेरि, यहाँ हेरौँ है त, सो क्वेसन नम्बर 4 बीलाई हेरौँ है त। क्वेसन नम्बर 4 बी आफै सिमिलर छ क्वेसन नम्बर 4 ए, अलिकति क्वेसन सोध्ने प्याटर्न चाहिँ अलिकति डिफ्रेन्स छ। सो कन्फ्युज हुन्छ होला भनेर मात्रै, नत्र तपाईँहरूलाई आफै पनि आइ नै हाल्ने कुरा हो। यो त सिम्पली यो जेनरल सेक्सन हो, जहाँनिर चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङहरू चाहिँ चेक हुन्छ, मात्र यति नै हो। अब क्रिएटिभ सेक्सनदेखि मात्रै हाम्रो रियल गेम स्टार्ट हुन्छ एकदम। सो अब क्वेसन नम्बर 4 बीमा हेरौँ, इफ द मिन अफ ग्रुप डेटा ह्याभिङ समेसन एफएम, हेरौँ है, यहाँनिर मिन अफ ग्रुप डेटा गर्दैछ, मिन अफ ग्रुप डेटाको कुरा गर्दै गर्दा फेरि समेसन एफएम दिएको रहेछ। समेसन एफएम भनेको कति दिएको छ, 320, यो दिन खोजेको, इज 16 भनिरहेछ यहाँ हेरौँ है। इफ द मिन अफ ग्रुप डेटा ह्याभिङ समेसन, हेरौँ है, एउटा ग्रुप डेटा छ अरे, जहाँनिर ग्रुप डेटामा समेसन एफएम चाहिँ यति छ भने त्यसको मिन चाहिँ 16 हुन्छ भन्न खोजिरहेछ। र यहाँनिर के दिन खोजेको, सिम्पली हामीलाई मिन दिन खोजेको। अनि त्यसो भने फाइन्ड द भ्यालु अफ एन भन्न खोजेको, एन पत्ता लगाऊ रे, एन पत्ता लगाउन हामीलाई आइ नै हाल्छ नि। अब हेरौँ, सिन्स हामीलाई थाहा छ यो मिन निकाल्ने फर्मुला के हो, 320 मैले लेखिदिएँ डाइरेक्ट, समेसन एफएम यो बाई एन केही पनि छैन भनेपछि एन लेखिदिउँ। तर यहाँनिर सिन्स वी ह्याभ मिन राइट, सो मिन कति छ त, 16 छ, 16 इज इक्वल्स टु 320 डिभाइडेड बाई एन। अब हेरौँ है, म यसले यता लगिदिन्छु, हेरौँ है, 16 × n भनेको 16n इज इक्वल्स टु 320। अब एन यहीँ बसो, यो 16 मल्टिप्लाई फर्ममा छ, इज इक्वल्स टु भन्दा उता जाँदा फेरि डिभाइड फर्म लाग्छ। अब 16 1 जा 16, 16 2 जा 32, भनेपछि एन बराबर 20 आयो। एनको भ्यालु कति रहेछ त, 20 रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब त्यसै गरेर क्वेसन नम्बर 5 हामी जान्छौँ है त। सो क्वेसन नम्बर 5 हेरौँ, नेक्स्ट पेज है त। अब त्यसै गरेर क्वेसन नम्बर 5 एले के भन्नु भन्दाखेरि, इन अ कन्टिन्युस सिरिज इफ द एभरेज मार्क्स अफ सम स्टुडेन्ट्स इज 40, भन्न खोजेको एभरेज मार्क्स चाहिँ कति छ अरे, एभरेज भन्ने बित्तिकै बुझिहालौँ मिनको कुरा गर्दैछ, मिन चाहिँ 40 छ अरे, एन द सम अफ दियर मार्क्स, भन्न खोजेको तिनीहरूको मार्क्सको सम चाहिँ के हो त, समेसन एफएम हो, बराबर चाहिँ कति दिइरहेछ, 1200 दिइरहेछ अरे। अनि त्यसो भने फाइन्ड द नम्बर अफ स्टुडेन्ट एन इज इक्वल्स टु वाट भनिरहेछ। यो कहानी त यो क्वेसन नम्बर 4 सिमिलर रहेछ भन्ने कुरा यहीँबाट बुझ्यो, र तपाईँहरूले यो सेम गर्न सक्नुहुन्छ है त क्वेसन नम्बर 4। क्वेसन नम्बर 5AB सेम छ। सो क्वेसन नम्बर 6A हेरौँ है त, 6A हेरौँ, अब क्वेसन मैले देखाउने पालो आइसक्यो। सो क्वेसन नम्बर 6A हेर्दाखेरि यहाँ हेरौँ, 6 7 8 9 10 जति पनि छ यो क्वेसनहरूलाई स्क्रिनसट लिन सकिन्छ है त। सो अब यहाँ क्वेसन नम्बर 6A भनौँ, इन अ कन्टिन्युस सिरिज इफ मिन एक्स बार इज इक्वल्स टु 10 + A इन समेसन एफएम बराबर 50
प्लस 5a फाइन द नम्बर अफ टर्म भन्न खोजेको यो रिलेटेड टु नम्बर अफ टर्म्स फाइन गर्ने हो र यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट वेमा सोधेको छ सो यसलाई हेरौँ एकदम यहाँनिर दिइरहेको छ क्वेसन नम्बर 6 एको लागि हेरौँ इफ द मिन चाहिँ दिइरहेको छ सोल्युसन हेर मैले लेखिराखेँ नै मैले डाइरेक्ट गरेँ 10 प्लस ए छ अरे मिन अनि समेसन एफएम बराबर चाहिँ कति छ अरे 50 प्लस 5a हो अब यहाँनिरबाट हेरौँ यो दुइटाबाट मैले 5 कमन ताने भने 10 प्लस ए रहन्छ 5 टेन जा 50 5 वान जा 5 इन्टु ए 5a हो यसलाई मैले यो फर्ममा लेख्न सक्छु यो चाहिँ के हो त यति रहेछ मैले कमन तान्दाखेरि यति आयो ठिक छ यति कुरा ठिक छ अब त्यस पछाडि हेरौँ है अब त्यसो हो भने एन इज इक्वस टु वाट अरे अब सिन्स हामीलाई थाहा छ यहाँ हेरौँ न सिन्स ल्याङ्ग्वेजमा लेखिदिउँ सिन्स एक्स बार इज इक्वस टु चाहिँ के हुन्छ त समेसन एफएम बाई एन हुन्छ यो भनेको त सिम्पली हामीलाई दिइरहेको छ त 10 प्लस ए हो इज इक्वस टु यो भनेको कति हो त 5 अनि 10 प्लस ए हेरौँ है डिभाइडेड बाई एन यो र यो सेम छ भनेपछि यो र यो काटियो र यहाँ काटिँदै गर्दा फेरि जिरो बस्दैन है यहाँ 1 बच्यो अब एन इन्टु 1 भनेको एन इज इक्वस टु कति रह 5 रह्यो भनेपछि एन कति रहेछ 5 रहेछ त्यसै गरेर क्वेसन नम्बर 6 बी पनि सेम छ है त सो क्वेसन नम्बर 6 बी आफै गरौँ सो क्वेसन नम्बर 7a हेरिदिउँ है त अब 7a हेरौँ है क्वेसन नम्बर 7 एले के भनिरहेछ त भन्दाखेरि सिम्पली इफ मिन बराबर हेरौँ है इफ मिन इज इक्वस टु 25 एक्स बार बराबर 25 एन बराबर 10 एन्ड समेसन एफएक्स बराबर चाहिँ पी त्यसो भए फाइन द भ्यालु अफ पी पी इज इक्वस टु चाहिँ वाट अरे सिन्स हामीलाई थाहा छ मिन निकाल्ने फर्मुला के हो समेसन एफएक्स बाई एन हो यदि समेसन एफएक्स दिएको छ भने यदि समेसन एफएम दिएको छ भने समेसन एफएम बाई एन हुन्छ र मिन कति दिएको छ 25 इज इक्वस टु समेसन एफएक्स भनेको सिम्पली पी अनि एन भनेको 10 अब हेरौँ है यो यता जाँदा क्रस मल्टिप्लाई 25 इन्टु 10 इज इक्वस टु पी डियर फर पीको भ्यालु कति आयो 25 इन्टु 10 250 पी इज इक्वस टु 250 रहेछ है त भन्ने कुरा हामीलाई थाहा भयो अब त्यसै गरेर क्वेसन नम्बर 8 क्वेसन नम्बर 7 बी पनि सेम छ अब क्वेसन नम्बर 8 हेरौँ है 8 एमा हेरिदिउँ इन अ कन्टिन्युस डेटा इफ्स हेरौँ है समेसन एफएम बराबर चाहिँ 150 प्लस 5a छ अरे अनि त्यसै गरेर एक्स बार बराबर चाहिँ 10 छ अरे एन्ड समेसन एफ भनेकै एन हो इज इक्वस टु 10 प्लस ए यो नजुकिम किनकि सम अफ फ्रिक्वेन्सिज नै के हो त एन हो यो त यो सिग्मा यो साइन यो सिग्मा पनि भन्ने गरिन्छ तर यो समेसन हो ठिक छ सिग्मा पनि भनिन्छ र समेसन पनि भनिन्छ सो समेसन भन्दाखेरि अलिकति सजिलो हुन्छ किनकि यो समे यो साइनले के जनाउँछ त समेसन भनिन्छ नि त समेसन भन्ने बित्तिकै यहाँ नाममै केले कुरिरहेछ त सम भनेकै के हो गर्नु एड गर्नु एड अफ फ्रिक्वेन्सी भनेकै नम्बर हो सो 10 प्लस ए छ त्यसो भए फाइन द भ्यालु अफ ए एको भ्यालु चाहिँ कति अरे फाइन गर्नुपर्ने अरे यो फाइन गर्न पनि के छ र अब यहाँहरूमै सिन्स हामीलाई थाहा छ एक्स बार बराबर चाहिँ अब थाहा भइसक्यो समेसन एफएम बाई एन हुन्छ तर यहाँनिर मिन कति दिएको छ सिम्पली 10 दिएको छ र समेसन एफएम भनेको 150 छ नि यसबाट मैले 5 कमन तान्थेँ सपोज 5 कमन तान्दाखेरि हेरौँ है त 5 कमन तान्दा पनि मिल्छ अहिले हेरौँला 150 प्लस 5a डिभाइडेड बाई 10 प्लस ए छ 10 प्लस ए छ अब हेरौँ है यसको क्रस मल्टिप्लाई हान्दियौँ हामीले क्रस मल्टिप्लाई हान्दै गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यहाँ हेरौँ है 10 प्लस एलाई क्रस मल्टिप्लाई इज इक्वस टु 150 प्लस 5a अब हेरौँ है 10 जा 100 अनि 10 इन्टु ए प्लस त प्लस छँदैछ 10 इन्टु ए भनेको 10a इज इक्वस टु 150 प्लस 5a अब यसलाई यता र 10aलाई यहीँ राखौँ त 10a यहीँ राखौँ र यो 5a यता ल्याउँ 5 माइनस ए भयो 150 यहीँ रह्यो यो यता गयो माइनस 100 अब हेरौँ यो भनेको सिम्पली 5a इज इक्वस टु यो भनेको 50 हो र ए गर्दै कुरा गर्दै गर्दाखेरि ए 5 भन्छ 5 एको भ्यालु कति आयो 10 भनेपछि ए कति रहेछ 10 रहेछ भन्ने कुरा हामीलाई यहाँबाट थाहा हुन्छ एकदम सो अब त्यसै गरेर क्वेसन नम्बर 8 हामी बी नम्बर पनि सेम हो यो सेम क्वेसन नम्बर सी पनि यो क्वेसन नम्बर सी पनि सेम नै छ है त सो मैले यसलाई हेरिराखिनँ यो आफै गर्न सकिन्छ सो अब लास्टली आजको यस भिडियो लाग्छ मलाई अन्तिम क्वेसन नै आयो सो क्वेसन नम्बर 9aलाई हेरौँ है त सो नेक्स्ट पेज मैले पल्टाएँ सो क्वेसन नम्बर 9 हेरौँ है त क्वेसन नम्बर 9 एले भनौँ इन अ कन्टिन्युस सिरिज इफ एक्स बार भनेको मिन चाहिँ 20 मैले यहाँ ल्याङ्ग्वेजमा लेखिनँ सोल्युसन हेर्छु तपाईँहरूले लेख्ने है त आफै सो मिन चाहिँ 20 दिइरहेछ अनि एफएम अब हेरौँ है यहाँ एफएम बराबर चाहिँ 800 प्लस 15p दिइरहेछ यो एफएम होइन यो समेसन एफएम हुनुपर्छ है त यहाँ
मिस्टेक भएको होला, यहाँनिर छुट्न सक्छ है त। सो समेसन एफएम बराबर चाहिँ यति दिएको छ, इन्ट एन बराबर चाहिँ कति दिइरहेछ, 10 + p। अब त्यसो हो भने हामीले पीको भ्याल्यु चाहिँ फाइन गर्नुपर्ने अरे, पी इज कस्टु वाट, सिन्स हामीलाई थाहा छ, सिन्स एक्स बार इज कस्टु हाम्रो के हुन्छ, समेसन एफएम बाई एन। अब मिन भनेको सिम्पली हामीले दिएको छ 20 इज कस्टु समेसन एफएम भनेको 800 + 15 p डिभाइडेड बाई एन भनेको कति हो त, एन भनेको 10 + p। अब हेरौँ यो यता ल्याइदिउँ त, क्रस मल्टिप्लाई गराइदिउँ, 10 × 20 अनि यो जस्ता तस्तै 800 + 15 p। अब हेरौँ 20 × 10 भनेको सिम्पली 200 + 20 p इज इक्वल्स टु 800 + 15 p। यो 15 p यता ल्याउँ र यसलाई यता लगिदिँदा फेरि कस्तो हुन्छ त भन्दाखेरि 20 p - 15 p इज इक्वल्स टु 800 - 200। यो भनेको सिम्पली कति हुन्छ त, 5 p इज इक्वल्स टु 600। अब 5 कति जा 60 हो, 5 12 जा, भनेपछि पी इज इक्वल्स टु 120 आयो, अथवा 600 5 ले डिभाइड गर्दाखेरि 120 आउँछ। पीको भ्यालु कति रहेछ त, 120 रहेछ। सो अब यहाँदेखि उताको क्वेसनहरू जति पनि छ सबै क्रिएटिभ सेक्सनमा बेस्ट छ, र आजको यस भिडियोमा हामी यति नै गर्छौँ, र नेक्स्ट भिडियोमा हामी क्रिएटिभ सेक्सनलाई स्टार्ट गर्छौँ है त। सो द्याट्स अल फर टुडेज भिडियो।